मरेपछि अनि कुन छ नि त सत्यदेवी बोकीबोकी हिँड्दा टिवरी भगवान् झन् थुप्रै छन् कि क्या बुढीहरू आमा जगतै महादेव देवी छन् नि त खान्छु पनि रुम जाने पढाउँदिन अनि हरियाणा पिर भएर गएर रुल भयो क्या हो अरू पनि त बुढाबुढी हुन्छन् म जस्तै हामी हुन्छौँ कि बुढाबुढी भगवान्ले चाहिँ मेरो छोरालाई हुनै दिएन के छ आफ्नो उमेरको हैयामा मेरो छ 25 वर्षको भएको हो अब हजुरआमा के आशीर् लाग्यो भने धेरै वर्ष बाँचिन्छ हामीले कतिको आशीर् दिनुभएको छ थुप्रो चाहिँ आँखाहरू आमखोरा छ काका छ भन्दा ठुलो आमखोरा हेरिएर अब हजुरलाई उपचार गरेर के हेर्नु आँखा देखिँदैन ल्याएको म्याथ काका ठुलो बुवा जस्तै लाग्छु मेरो छोरो डोरी मेरो हाम्रा भिनाकुरै छापा उनकै दिदी उनकै आमा राज्य उज्यालो राज्यपति अलिअलि देख्नु हुन्छ नि होइन अलि यसो झिमित अलिक यसो उज्यालो कार पनि अब कर्मसँग ठुलो छोड्नु भयो बन्द हुनु भयो एकपल्ट भनेको सुन्नुहुन्न त्यही पनि अब के अरे केटाकेटी बोलिएन ठिक लाग्छ होला हजुरमा बुवा शादी गर्छ नबोल्नु बिस्तारो बोल्दा सुन्दैन टाढो बोल्दा हकारेको हुन्छ ढो लाएर बस्नु भन्छ बुवा बुवाको त नाम अलिक यस्तो बुढी बुढी पाल्यो भाइहरूको हेर्न अरूले पनि सफासँग राखेको छ भन्ने कुरा बुझ्छ नि त ठाउँ कस्तो राम्रो छ भन्छन् सबैजनाले माया पनि तिमीहरूले भएको छ तिमीले यो खाएँ अनि हुन त माथि दिन्छ माया त तर तिमीले जस्तै लाग्छ हो र काटाहरू त छोराछोरी पनि छ नि माया त छ कि तर यस्तो हो सबभन्दा भेट्दिन बनाटीमा त्यो बनाटी बनाटीमा त्यो सबभन्दा भेट कस्तो लाग्छ छोरी छोराछोरीपट्टिको त्यो चाहिँ त्यति बेला आएको छैन है पाँचजना त्यो चाहिँ सबभन्दा भेट के हो दिन हैरा मैले केही दिन पाएको छुइनँ हैरालाई हजुर हैरालाई अहिलेसम्म खुवाइराख्नु हुन्छ मैले कति धेरै बिक्री गर्छु मैले कति चाहिँ कस्तो भयो सबै खाएको खाएको खाएँ मैले सबै खाएँ सबै खाएको त्योभन्दा पनि अर्को मिठो होइन त मिठो कि अलिक कम हुन्छ क्या त्यो खालको होइन अलिकति खानु न त्यो भने बेलुका दिउँसो के खान मन लाग्छ खान मन दिउँसो थुप्रेर उतारेर खान मन त्यो कति खायो कति सबै होइन अब थुप्रो कहिले आउनुहुन्छ तिहार माग्नु कुरा त आउनु भएन यता पनि कथा अन्त अलिक त्योहरू ठाउँमा जान भ्याइएन होला निम्बु पठाएर पनि म मैले कति जानुभयो भने दुई महिना तल पनि छ होइन माइली शर्मिला अनि रविला बाबा त हिन्दीबाट आएको छैन गएर माटो जाँदाहरू लिएर
मैले त्यहाँ गएर अनि दादा पनि रोटीहरू खानु मन लाग्छ यसो अलिक त्यही फेरि कति घन्टा कति दिन लगाएर खानुहुन्छ भगवान्को भगवान् नारायणको भक्ति गर्ने मान्छे तपाईँ भक्ति गर्ने पूजा लगाउँदा ठुलो पूजा लगाउँदा तथापि दस रुपियाँ सिपालु बाहिर गयो किनेर गरेर भोग मारे नाथा भन्थे पूजा लगाउँदैछु रोटी पकाउँदै बाहिर जाँदै गऱ्यौँ भोगो गर्दा अलिकति रोटीभित्र पूजा नगरी पोको भागेछ नि भने अब भयो त विज्ञान भयो अब के भन्छ केटोको पोको भानेछ नि अनि भरे पूजा गरेँ खाए रोटी त्यो पोको पनि ल्याउने घर गएँ घर गएर मेरो जान्छ भनेर घरको किरानमा भएको छ र साह्रै बहुत त भएकोभित्र पस्यो अगाडि नै खाएको पनि होइन तर आफूले भगवान्लाई खटाएको अनि अगाडि नै खान खाइन नि राखिन् नि आफूलाई पनि राखिन् अनि त्यही भएर मान्छे कहिले दुर्गा खटा नहुने कुरा पनि हुनुपर्छ भन्नुपर्छ है अनि यहाँबाट यहाँबाट के गरे बाबा के गरे सानो पूजा लगाएछु मलाई होला कति गर्दा पनि केही भएर म पूजा लगाउँदैछु नि अनि लगेर रुसिना लगेर मन दुख यस्तो यस्तो गरेँ अब भयो त भयो सकेर खाउँदा भनेर